म्याग्दीको मध्य भागमा समुद्री सतहदेखि 2380 मिटरको उचाइमा अवस्थित टोड्के पर्यटकको प्रशस्त सम्भावना बोकेको क्षेत्र हो। टोड्केबाट सूर्योदय, हिमश्रृङ्खला र पहाडी भूगोलको दृश्य अवलोकनका साथै गुराँसे जङ्गलको अवलोकन गर्न सकिन्छ। गुर्जा, धौलागिरी, मानापाती, निलगिरी, अन्नपूर्ण, माछापुर्से लगायत हिमश्रृङ्खलालाई नाङ्लोको घेराझै नजिकबाट अवलोकन गर्न सकिन्छ। वसन्त ऋतुमा पाखाभरि रातम्मे भएर ढकमक्क फुलेका लालीगुराँस टोड्केको अर्को आकर्षण हो। चारैतिरका पाखामा ढकमक्क फुलेका लालीगुराँसको जङ्गलको बीचमा रहेको समथर भूगोलबाट शान्त वातावरणमा हिमश्रृङ्खला र सूर्योदय अवलोकन गर्न सकिन्छ। धेरै आनन्द महसुस भयो यहाँको प्राकृतिक बनावट होइन, अनि यहाँको दृश्य, यहाँबाट देख्नु दायाँ बायाँ देखिने दृश्यहरू र यसको चाहिँ अब सुन्दरता, प्राकृतिक सुन्दरताले धेरै मोहित बनायो, राम्रो लाग्यो। मङ्गला गाउँपालिका र कुहु र रघुगङ्गा गाउँपालिका चार झिङ्गोको सिमाना क्षेत्रमा पर्ने टोड्केसम्म पुग्ने व्यवस्थित पदमार्ग, सडक, आवासका लागि होटल तथा लज र दृश्य अवलोकनका लागि भ्यू टावर लगायतका पूर्वाधारको अभाव छ। सबैभन्दा विकास गर्नको लागि, विकास हुनको लागि पहिले पूर्वाधार चाहिन्छ होइन। जुन टोड्केमा अहिले पूर्वाधार केही पनि छैन र यहाँदेखि यहाँ आउनको लागि, बस्न आउनको लागि, आउनुहुने पर्यटकहरूको लागि एकदमै समस्या छ। त्यसको लागि हामीले सबैभन्दा पहिले चाहिँ पूर्वाधार निर्माण गर्नको लागि, त्यसरी भ्यूटार निर्माण गर्नको लागि हामीले चाहिँ ठाउँमा चाहिँ प्रस्तावहरू गरेका छौँ, तर योजना परेको छैन। र हामीलाई चाहिँ सबैभन्दा पहिले चाहिँ भ्यूटावर र यहाँ चाहिँ केही बस्नको लागि पूर्वाधारहरू बनाउन पाए चाहिँ यो टोड्केको विकासको लागि अझै टेवा पुग्थ्यो भन्ने चाहिँ लाग्छ। प्युठानको स्वर्गद्वारी आश्रमको शाखा मानिने टोड्केको प्रसार प्रसारका लागि स्थानीय बासिन्दाहरूले गठन गरेको टोड्के क्षेत्र विकास कोषको अगुवाईमा विक्रम सम्बत 2065 र 2072 गुराँस महोत्सव भएको थियो। पूर्णगाउँ, वाखेत र झी तर्फबाट सडक पुर्याइएको टोड्केमा खेल मैदान, क्याम्पिङ र वनभोज स्थलका लागि पूर्वाधार तयार पारिएको छ। म्याग्दी उद्योग वाणिज्य सङ्घको पहलमा पहिचान गरिएको धौलागिरी सेन्चुरी पदमार्गले समेत टोड्केलाई समेटेको छ। यो म्याग्दी जिल्लाकै एउटा राम्रो गन्तव्य मध्येको एउटा चाहिँ यो भ्यू पोइन्ट ठाउँ हो यो। यसलाई हामीले विगत 65-30 सालदेखि नै यसलाई चाहिँ विभागमा डेभलप गर्नुपर्छ भनेर अहिले चारवटा नाकाबाट यहाँ कच्ची भए पनि गाडी मोटर आउने लेभल छ। अब यहाँ चाहिँ अब क्याम्पिङ व्यवस्था र कम्पनीमा पनि होमस्टेसम्म डेभलप गरिएको खण्डमा अझ पर्यटकको चाप चाहिँ यहाँ बढ्ने सम्भावना देखिन्छ। र यहाँ चार जातिको लालीगुराँस झकमक्कै फुल्ने र पर्यटकलाई आकर्षक बनाउने एउटा गन्तव्यको रूपमा डेभलप गर्न सकिन्छ। म्याग्दी सदरमुकाम बेनीदेखि छोटो गन्तव्यमा पुग्न सकिने टोड्केमा आन्तरिक तथा बाह्य पर्यटक प्रबन्धन हुन सक्नेछ। यसका लागि सुविधायुक्त होटेल तथा लज, भ्यू टावर, सडकको स्तर वृद्धि र व्यवस्थित पदमार्गको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।